हामी त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ र जुनसुकै हालतमा पनि विक्रमदङ कुँवरलाई कारबाही गरेर छोड्नुपर्छ। चाहे इन्टरपोलमा समेत सूचना प्रवाह दिनको लागि चाहिँ कन्सुलरले चाहिँ अगाडि बढाउनुपर्छ र नेपालमा भएको जति पनि चल अचल सम्पत्तिहरू छ त्यसको लागि चाहिँ नेपाल सरकार मातहतबाट चाहिँ कसरी हुन्छ रोक्का गरेर हाम्रा यी पीडित साथीहरूलाई चाहिँ क्षतिपूर्ति दिलाउनुपर्छ र यो जसरी हुन्छ यसलाई कारबाही गरेन भने फेरि अर्को पनि केसहरू दोहोरिन सक्छ। त्यस कारणले म मेरो जनप्रतिनिधिशील मोर्चाको तर्फबाट म यही कुराहरू राख्छु। के भन्न चाहन्छु भने आज घटनाहरू घटिरहेको छ पोर्चुगलमा। यो सबै घट्नुको कारण पहिलो जिम्मेवारी एनआरए नै लिनुपर्छ। आज मैले अध्यक्ष चाहिन्छ भन्नुको कारण पनि त्यही हो, किनभने यो एनआरएसँग सम्बन्धित केस हो। उहाँ एनआरए विक्रमदङ कुँवर भनेको एनआरएको कोषाध्यक्ष हो, तर अहिले निलम्बन गरे जस्तो गरेर एनआरए पानीमाथि गमाउनु पर्दैन, किनभने उनीहरूले अहिले त्यो उसलाई त्यो मरेको मान्छेलाई के भन्नु किन मारे जस्तो हो कि यो। किनभने उसले त हराएको मान्छे भागेको मान्छेलाई निलम्बन किन गर्नु पर्यो? हिजो उसले कति पटक गल्ती गर्दा भित्रै एनआरएले यो केस लुकाएको छ। उसले पैसा नेपाल पठाइदिन्छु भनेर एकजना यस्तो केस कति पटक आएको छ। यो केसलाई चाहिँ नदेखा जस्तो गरिया हो कि हिजो उसले सुत्केरीको लागि भनेर पठाएको पैसा 1-2 महिनासम्म पेन्डिङ हुँदाखेरि उसको नेपालमा बिचरा सुत्केरी श्रीमतीलाई पठाएको पैसा यहाँ पेन्डिङ भएर नेपालमा पैसा नपाउँदाखेरि यहाँ कम्प्लेन गर्दाखेरि एनआरएले त्यो केसलाई भित्र लुकाइदियो, कसैले पनि खबर पाएन। अनि त्यो लुकाएर यस्तो भएको। अनि पहिला पनि त्यो अब एनआरएको चाबी लाउने केसमा पनि त्यसलाई पनि त्यत्तिकै जित भयो हाम्रो भने जस्तो गरेर भित्र दबाएर त्यसलाई चाहिँ कारबाही नगरिकन गरियो। त्यति बेला निलम्बन गर्न सकेन। तिला गैरेसँग खुद हामीले बसेर कारबाही गर्नुहोस् न त, तपाईँ अध्यक्ष भएको के काम भन्दा तिला गैरे यो अधिकार केन्द्रमा मात्र छ, मलाई कुनै पनि अधिकार छैन भनेर भन्ने मान्छे आज तिला गैरे हुनुपर्छ यहाँ। किनभने हिजो त्यस्तो भन्ने मान्छे आज 2 घन्टा नहुँदै ठगेको 2 घन्टा नहुँदै किन निलम्बन गरेर नाटक देखाएको? यो भनेको सबैको अगाडि आँखामा छालो हाल्ने काम। यसको जिम्मेवार चाहिँ हिजो लिन्छु भनेर उनीहरूले जोगाएको पटक यसको जिम्मेवार लिएर यो कुराको सोल्युसन पहिलो एनआरएले निकाल्नुपर्छ। उसलाई उसको पनि धेरै एनआरएको व्यक्तिहरूसँग सम्पर्कमा पनि छ, अहिले पनि छ, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। उसको यो कुरा चाहिँ एकदम गर्नुपर्छ र बिचरा पीडितहरू एयरपोर्टबाट मान्छे झोला बोकेर कत्रो सत्ता बोकेर नेपाल गएर एयरपोर्टबाट फर्किरहेको पीडा भनेको त्यो कसैले पनि इमेजिन गर्न सक्दैन कि उनीहरूलाई कस्तो भइरहेको छ भन्ने कुरा। हामीले लगेज लिएर दक्षिण ट्राभल अगाडि आएर उभिँदाखेरि हामीले त्यो कुरा फिल गरेका छौँ। 3 दिन भइसक्यो, आज 2 पटक एयरपोर्टबाट फर्किसक्यो। त्यो कुराहरूको लागि चाहिँ कसैले सुन्दैन, कसैले देख्दैन। अध्यक्ष चाहिँ पुरा खेतीमा बसेर म आउन भ्याउँदिनँ भन्दाखेरि यो कुराको फिल कसले गर्ने? पहिला अवश्य भनेको के को लागि हो त? जब नेपालीलाई दुःख परेर नेपाली सडकमा चाहिँ एयरपोर्टबाट पटक फर्किएर नेपाल जान आफ्नो कत्रो सत्ता बोकेर हिँडेको नेपालीहरू एयरपोर्टबाट फर्केर बाटोमा बसिरहेको छ। आज कतिपयसँग खाने पैसा छैन, कतिपयसँग चाहिँ होस्टेलमा तिरेर बस्ने पैसा छैन, काम छोडेर आएको छ, रुम छोडेर हिँडेको छ। अनि यिनीहरूलाई कसले दिन्छ यो अवस्थामा? कोरोनाको टाइम छ, मान्छेसँग पैसा छैन, के अरे ले अफको पैसाले टिकट काटेर नेपाल हिँडेको मान्छेहरू छ। यस्तो कुराहरूलाई चाहिँ यस्तो सहज तरिकाले दिनु हुँदैन। अध्यक्ष पनि आउनुपर्छ र यो कुरामा कसरी गर्ने हो उनीहरूको क्षतिपूर्ति भन्दा पनि उनीहरूलाई अहिले नेपाल पठाउनु र यहाँ बस्नको लागि खानको लागि कतिपय भाइहरू बिचरा मलाई फोन गर्दै हुन्छ पैसा छैन दिदी हामीसँग आज पनि फर्किनु पर्यो, हामी कहाँ जानु भन्दाखेरि हाम्रो आँखाबाट आँसु आइरहेको छ कि यत्रो दिन भइसक्यो। अनि अध्यक्ष चाहिँ खै त भाइ यसको जिम्मेवार त लिनु पर्यो। कस्तो यो भाइ भने यस्तो गरेर चाहिँ के गरे क्या, यस्तो गरेर चाहिँ के बस भने यस्तो कुरा भने हामीलाई जिम्मेवार संस्थाको व्यक्तिले म चाहिँ भ्याउँदिनँ भन्नुको कारण चाहिँ के त? हस्पिटलमा अपोइन्टमेन्ट छ भने हिजोबाट खबर पाएको मान्छे अर्कोलाई पठाएर पनि किलो गरी आउनुपर्छ के? यस्तो बेलामा नआयो भने अध्यक्ष के को लागि चाहियो त नि? अरू बेलामा चाहिँ मैले के कारबाही गर्नु पर्दैन, केन्द्रले मात्रै मिल्छ, मसँग अधिकारै छैन भन्ने मान्छेले अहिले गल्ती गरेको 2 घन्टामा निलम्बन गर्नु मिल्नुको कारण के हो? यसको जवाब दिनुपर्छ र निकाल्नु पनि पर्छ। यिनीहरूले जसरी पनि जिम्मेवार लिएर निकाल्नुपर्छ। यो पीडितहरूलाई चाहिँ कहाँ राखेर हुन्छ, के गरेर हुन्छ? अहिले होस्टेलमा बसेछन्, कतिपयले खानु पाएको छैन, कतिपयले सुत्ने ठाउँ पाएको छैन। यिनीहरूको व्यवस्थापन हुनुपर्छ। मैले जाने व्यक्ति नै हो। सबैको भनाइ एउटै हुन्छ होला सायद। हाम्रो अपराधीले अलिकता सजाय पाओस् र पीडकले चाहिँ न्याय पाओस् भन्ने हामी सबैको आवाज हो। साँच्चीकै भन्ने त अहिले कस्तो दुःख लाग्छ नेपाली समाजमा। अरू देशहरूबाट पनि फोन गरेर पोर्चुगलमा के भएको सोधिरहँदाखेरि एन्सर दिन पनि हामीलाई कस्तो मजा लागिरहेछ। साँच्चीकै हाम्रो समुदाय कतातिर ढल्किँदैछ भन्ने जस्तो एकदमै फिल हुन्छ। हाम्रा यी जुन
जति पनि हाम्रो अहिले यो अवस्थामा हुनुहुन्छ उहाँहरू बिचरा महिनामा 20 रुपियाँ 5 रुपियाँ सङ्कलन गरेर वर्षौँदेखि आफ्नो परिवारसँग आफ्नो श्रीमतीसँग बाबुआमासँग छोराछोरी छोडेर आएर वर्षौँदेखिसम्म को तयारीमा चाहिँ कार्ड बनाएर कुन दिनमा गएर मेरो परिवारलाई भेटौँला भन्ने अवस्थामा चाहिँ आज 2-4 पैसा सङ्कलन गरेर नेपाल जाने कन्डिसनमा चाहिँ उहाँहरूको पसिनाले अवश्य पनि पोल्छ र मैले अब कतिसम्म आधिकारिक समाचार हो त्यो त मैले पनि राम्रोसँग भन्न सक्दिनँ किन भन्दा यहाँ कति फेक आइडीहरूबाट पनि बाहिर आउट भइरहेका हुन्छन् न्युजहरू अब करोडौँको कारोबारको कुरा छ भन्ने कुरा पनि सुनेको छु र एउटा कुरा यहाँको पोर्चुगलकै प्रहरी प्रशासनलाई चाहिँ अलिकता यो कानुनी रूपमा गइरहेको छ भन्ने कुरा सुने अब यो कतिसम्म आधिकारिक छ यो कुराहरू किन जुन अपराधीको चाहिँ अब नेपाली पासपोर्ट नै छ कि उहाँको चाहिँ पोर्चुगिज पासपोर्ट भइसक्यो पोर्चुगिज नागरिक भइसक्नु भएको छ कि छैन उहाँ के छ त्यो अवस्थामा चाहिँ हामी पीडकहरू पनि नेपाली अहिलेसम्मको उसमा चाहिँ नेपाली नै हुनुहुन्छ नेपाली नै नागरिकता छ उहाँहरू पोर्चुगिज भइसक्नु भएको छैन त्यो अनुरूपले हेर्दाखेरि पनि अब यहाँको प्रहरी प्रशासनले यहाँको कानुनले चाहिँ उहाँहरूलाई कस्तो रूपले हेर्छ त त्यहाँ चाहिँ ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई र अर्को कुरा चाहिँ यहाँ मात्रै हामीले केस गरेर चाहिँ उहाँहरूले न्याय पाउनुहुन्छ जस्तो त्यति धेरै लाग्दैन हुन त म अब नबुझेको पनि हुनसक्छु हजुरहरू धेरै जिम्मेवारी व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ त्यसले गर्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ अपराधीलाई चाहिँ हामीले कहाँ कसरी लुकाइएर राखिएको छ अथवा कसैको संपर्कमा हुनुहुन्छ अथवा उहाँ कोहीको सम्पर्कमा हुनुहुन्छ त्यो चाहिँ अब मलाई पनि थाहा छैन अब कोलाई थाहा भएकोलाई चाहिँ मन मलाई थाहा छ भनेर अब यहीँ पनि हुन पनि सक्नुहुन्छ के थाहा उसलाई के जानेको छ र होइन यस्तो कुराहरू सकेपछि यो एउटा त्यस्तो तरिकाले चाहिँ नगइयोस् भोलि बिहान आज चाहिँ हामीले यसरी एउटालाई संरक्षण दिन सक्यो भने हाम्रो समाजमा भोलि यो त एउटा पात्र मात्रै देखिएको हो कि यस्ता त गल्ली गल्ली मान्छे प्रत्येक मान्छे ठोकिने यहाँ त कति छन् यस्ता केसहरू त बाहिर नआएका मात्रै हुन् त्यही भएर चाहिँ हामीले 2-4 जना यस्ता 2-4वटा यस्ता केसहरूलाई चाहिँ हामीले खुल्लम खुल्ला ठिकलाई ठिक बेठिकलाई बेठिक भनेर अलिकता हामीले कारवाही गर्न सक्यो भने चाहिँ भोलिका दिनमा यो निर्मूल हुन्छ अवश्य पनि हो यसमा चाहिँ कुनै दुई मत छैन र अहिले चाहिँ मेरो मान्छेतिर हरेक कुरामा आएर राजनीतिसँग जोडिरहेको छ यहाँ किन लुकाइन्छ उहाँ सम्पर्कमा नभएको भनेर कसैले पनि बिलिभ गर्न सक्दैन कहाँ हुनुहुन्छ उहाँ नेपालमा हुनुहुन्छ एयरपोर्टमा सोधेर उहाँ यदि कुनै पनि यो पोर्चुगल छोडेर जानुभएको छ भने एयरपोर्टमा सोधेर पनि थाहा पाउन सकिन्छ कि उहाँको सम्पूर्ण एड्रेस उहाँको ऊ त थाहा छ नि त सबैजनालाई उहाँको के भन्छ डकुमेन्ट त थाहा छ र प्रत्येक एयरपोर्टमा हामीले सोधेर पनि थाहा पाउन सकिन्छ कि उहाँ पोर्चुगलबाट आउट हुनुभएको छ कि छैन भनेर छैन भने पोर्चुगलमा कस्तो संरक्षितमा हुनुहुन्छ त्यसलाई ध्यान दिन जरुरी छ उहाँलाई लिएर आउनुपर्छ एक नम्बरमा अर्को कुरा यहाँको प्रशासनले कसरी काम गर्छ त्यतातिर ध्यान दिनु पर्यो मैले जानेको र अर्को कुरा चाहिँ नेपाल यदि करोडौँको कारोबार नै भएको हो भने नेपालको उहाँको सम्पत्ति नेपाल सरकारलाई भनेर हुन्छ कि कसरी हुन्छ रोका लगाएर पीडितलाई न्याय दिनैपर्छ हाम्रो नेपाली महिला समाज पोर्चुगलको अध्यक्ष हो म सुरुमा इन्ट्रोडक्सन दिन बिर्सेछु सरी र हाम्रो महिला समाज सम्पूर्ण दिदीबहिनीको तर्फबाट हाम्रो आवाज यिनै हुन् र सम्पूर्णको त्यही नै हो जस्तो लाग्छ उहाँहरूको कुरामा म पनि सहमति छु अहिले चाहिँ यति नै अब भन्नु पर्यो भने फेरि पछि बोलौँला प्रसिद्ध सम्पूर्णमा साथीहरूले चाहिँ जुन आजको एउटा मुद्दा जुन चाहिँ सबैको एउटै टपिक छ होइन म नि उहाँको कुराहरूमा चाहिँ म सहमत छु अब हामीले यो वाद विवाद राखिराख्नु भन्दाखेरि पनि अब हामीले पीडितहरूलाई चाहिँ कसरी चाहिँ चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूलाई चाहिँ न्याय दिलाउने त भन्नेतिर चाहिँ हाम्रो मेन पोइन्ट त्यो छ होइन त्यो भएको कारणले गर्दाखेरि अब एक त ठगले त ठगिसक्यो होइन धेरै अब धेरैको ठगिसकेको छ उहाँलाई हामीले चाहिँ ब्लेम गरिराख्नु भन्दाखेरि पनि उहाँलाई चाहिँ कसरी चाहिँ हाम्रो फेसमा ल्याउने त होइन फेसमा ल्याइसकिसकेपछि चाहिँ उहाँहरूबाट पीडितहरूलाई कहिलेसम्म अब दिने त भन्ने सबैले अब दिनुपर्छ भने कहिलेसम्म दिने त यो त 2 वर्ष 3 वर्ष सक्ने त्यो त पास भएन त्यसको एउटा क्याटेगोरी पनि हामीले आज चाहिँ एउटा चाहिँ मानिएको यति यतिसम्म चाहिँ उहाँलाई चाहिँ गर्ने भन्ने यो चाहिँ हामीले यो डिसिजन गर्नुपर्छ
र अघि साथीले भने जस्तै अब उहाँले अहिले जुन जति ठगेको पैसाहरू चाहिँ उहाँसँग छैन भने नेपालमा चाहिँ उहाँको परिवारहरूसँग चाहिँ सम्पर्क गरेर चाहिँ कसरी हुन्छ पीडितहरूलाई चाहिँ जस चाहिँ न्याय दिलाउनु पऱ्यो। अर्को कुरा भनेको अब एनआरको विगतको कुराहरू सबै साथीहरूले भनिसकेको छ। म पनि यस कुरामा सहमत छु किनभने धेरै यस्ता खालको नकारात्मक क्रियाकलापहरू देखिराखेका छौँ र भोगी पनि राखेका छौँ। कतिपयले यहाँ पार्टीगत भएको छ, गुटबन्दी भएको छ होइन। यहाँ चाहिँ एउटा पार्टीको साथीले चाहिँ मजाले मान्छेलाई चाहिँ अब बल हुन्छ कुट्यो भनेदेखि अब त्यही पार्टीकोले चाहिँ अब उसलाई चाहिँ नगरे यस्तो भनेर उसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुको साथौ उसले चाहिँ संरक्षण गरेर चाहिँ बचाइराखेको अवस्था छ। त्यो भनेको एकदमै चाहिँ नकारात्मक हो हाम्रो एउटा नेपाली समाजमा। र भोलि गएर यस्तै कुराहरूले चाहिँ तपाईँ हामीमा एउटा विघटन ल्याउने, तपाईँहरूमा हामीमा चाहिँ एकजुट नहुने कारणहरू पनि यही छन्। धेरै कुराहरू यो छन्। त्यस भएको कारणले गर्दाखेरि अब चाहिँ पीडितहरू 150 जना छ त 150 जनालाई कसरी चाहिँ हामीले गर्दाखेरि भन्दाखेरि पनि अब हामी यहाँ जातीय संस्थाहरू धेरै छौँ र आफ्नो जातिहरूमा को पीडित छ त भनेर चाहिँ हरेक एउटा जातिले चाहिँ होइन त्यो भित्र चाहिँ खोजेर चाहिँ भोलि अब कहिलेसम्म हुन्छ नेम लिस्ट चाहिँ यहाँ कन्सुलरमा चाहिँ बुझाउन गर्न सक्यो भनेदेखि सायद लाग्छ कि कोही पनि हाम्रो पीडित दाजुभाइ दिदीबहिनीहरूको चाहिँ नेम लिस्ट छुट्ने छैन जस्तो लाग्छ। र अलरेडी मसँग पनि 2-4 जना भाइहरूले चाहिँ यहाँ म्यासेज पनि गरिराख्नु भएको छ। एउटा हिजो मात्रै एउटा भाइले रुँदै फोन गरेर एउटा म्यासेज पनि गर्नुभएको छ। 6 महिना अगाडिको कुरा हो। उहाँको बाउ आमा ल्याउँदाखेरिको उहाँलाई पनि फेक आइडी उतिखेरको रहेछ यहाँ लक्ष्मी ट्राभलबाट फेक चाहिँ एउटा चाहिँ टिकट उहाँले चाहिँ दिनुभएको रहेछ जुन चाहिँ 2400मा काटेको रहेछ होइन। अनि उहाँले चाहिँ त्यो पैसा रिफन्ड गर्छु भन्दा उनले चाहिँ वेटिङ गर्नु लाग्यो हिजो गएर मान्छे भाग्यो भन्दाखेरि म छाँगाबाट फसेको जस्तो भएको छु। बहिनी मलाई एउटा न्याय दिलाइदिनुहोस् तपाईँहरूले पनि मलाई यस्तो न्याय थाहा पनि छैन त्यति भनेर उहाँले यहाँ बगैँचा मलाई चाहिँ उहाँको चिठी उहाँको म्यासेज लेखेर दिनुभएको छ। र त्यस्तै गरी हाम्रो शेर्पा समुदायबाट पनि यसमा धेरै मुचिनु भएको छ होइन। अनि फेक यो जुन अप्रिल 14 को टिकटहरू छ सबै फेक छ होइन। त्यो भएको कारणले गर्दाखेरि मेरो शेर्पा समुदायमा चाहिँ को पीडित हुनुहुन्छ त मैले चाहिँ म चाहिँ अध्यक्ष भएको कारणले गर्दाखेरि उहाँहरूको नेम लिस्ट चाहिँ म कन्सुलरलाई भोलि या पर्सिसम्ममा चाहिँ म दिन चाहन्छु। र त्यस्तै गरेर अन्य समुदायको अध्यक्षहरूले पनि त्यो खालको चाहिँ एउटा भूमिका निर्वाह गर्नुभयो भने हाम्रो पीडित जुन अब ठगिनु भएको छ उहाँहरू चाहिँ न्याय पाउनुहुनेछ भन्ने मेरो चाहिँ एउटा अनुमान छ। र अब हामीले चाहिँ सबैले यही गरौँ पीडालाई मात्रै भनिराख्नु भन्दाखेरि चाहिँ मलाई त्यो सम्पर्कमा ल्याउने कोसिस गरौँ सबैले होइन त्यो भन्न चाहन्छु। र अब आजको दिनमा चाहिँ यस्तो यो बृहत यो हाम्रो चाहिँ अलिकति दुःखद कुराहरूमा चाहिँ मेन एनआरएनको अध्यक्ष चाहिँ उपस्थित भइदिनु भएको भएदेखि सायद सबैको एउटा चिन्तन बुझ्थ्यो। उहाँको मुखबाट चाहिँ 2-4 शब्द चाहिँ यहाँ पस्किनु भएको भएदेखि अति राम्रो हुने थियो भन्न चाहिँ चाहन्छु। र अब भोलि गएर चाहिँ जस एनआरले चाहिँ अब एनआरको कन्सुलरले चाहिँ पीडितहरूलाई चाहिँ छिटोभन्दा छिटो एउटा चाहिँ माइनेट गरेर छोटो अवधिमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ सहुलियत दिनु पर्यो। अनि उहाँहरू अहिले के अरे ट्रेन टिकटको मात्रै होइन कि उनी खाएको बसे कति दिन कतिको बस्नु भएको छ उहाँलाई त्यो पनि दिनुपर्छ कि खास भन्नुपर्दैन। क्षतिपूर्ति भनेको त्यो पनि बिचराहरू उहाँ पैसा छैन कोहीसँग हिजो एउटा पनि रुँदैन अपरेसन गर्ने मेरो डेट लिइसकेको छ दिदी अब मैले यसरी ऋण काटेर जानु लागि यसो भनेर भाइहरू अब होस्टेलमा बसिरहेको छ पैसा छैन त्यो पनि सबै उनीहरूले दिनुपर्छ भोलि हिसाब गरेर म चाहिँ त्यो पनि भन्न चाहन्छु। र यति भन्दै यहाँ जति पनि संसदले अलिक विगतमा भन्नुभयो उहाँहरू कुराहरू राख्नुभयो उहाँको कुरापट्टि पनि एकदम सहमत गर्दै शेर्पा समाजले चाहिँ मेरो समाजमा चाहिँ को चाहिँ पीडित हुनुहुन्छ भोलि पर्सिको दिनसम्म म यहाँलाई नेम लिस्ट उपलब्ध गराउनेछु। र चाँडोभन्दा चाँडो यो केसलाई चाहिँ तपाईँ हामी सबैले चाहिँ अगाडि बढौँ भन्दै मेरो 2 शब्द चाहिँ यहीँ राख्न चाहन्छु। धन्यवाद। म लामो कुरामा जाने म सबै कुरा यो चाहिँ किन दुःख पायो भन्दाखेरि कारण एनआरएनले हिजोदेखि मान्छेलाई चाहिँ के संरक्षण गरेर दुःख पायो त्यो हुनाले गर्दाखेरि मैले एनआरएनको अध्यक्ष चाहिन्छ भन्ने काम त्यही यो सम्पूर्ण कुराको जिम्मेवारी एनआरएनले लिनुपर्छ र तत्काल एनआरएनले उहाँहरूको चाहिँ जोड्नुपर्छ। त्यसको चाहिँ उहाँले चाहिँ अहिले भर्खरै दिनुपर्छ। मान्छे बसेर चाहिँ भिडी बाँड्न
यो कुरो चाहिँ जायज छैन। यो चाहिँ तत्काल अहिले उहाँले चाहिँ यो एक्सको क्यान्सल दिनुपर्छ। जति पनि उहाँको कानुनी प्रोसेस कुराहरू छन् त्यो चाहिँ काउन्सिलरले चाहिँ के अरे गरिदियोस् भन्ने म चाहन्छु। काउन्सिलरले लयर राखौँ, काउन्सिलरले चाहिँ के अरे ट्रान्सलेटर राखौँ, उहाँलाई त्यो अवस्था दियोस् त्यो तत्काल। यो उहाँहरूलाई चाहिँ के अरे दिनको दिन चाहिँ के उता जाऊ कता जाऊ त्यसै चाहिँ यो नेपाल जानुपर्ने टेन्सन, त्यसमाथि यता उता जाऊ त्यो दोहोऱ्याउनु चाहिँ त्यो हालत छैन। र यो दुईवटा कुरा चाहिँ के अरे अहिले तत्कालै चाहिँ के अरे उहाँ निर्णय हुनुपर्छ र उहाँहरूले कहिलेसम्म भोलि पर्सि त्यो चाहिँ के अरे उहाँहरूको चाहिँ के अरे त्यो कुरा चाहिँ हुनसक्छ उहाँलाई पठाउने व्यवस्था या उहाँहरूको चाहिँ के अरे क्षतिपूर्तिको व्यवस्था चाहिँ तत्काल गरिनुपर्छ र कानुन प्रोसेस चाहिँ यो काउन्सिलरले अहिले चाहिँ त्यो ढङ्गले चाहिँ गरिदियोस्। मेरो चाहिँ के अरे चाहिँ धेरै चाहिँ लामो कुरो उनीहरूले यो दुईवटा कुराको चाहिँ के अरे सबै नै मैले चाहिँ खोजेको उहाँको लागि यो चाहिँ यही कुरा राख्न चाहन्छु। अब साथीहरूलाई पनि सठिकमा राख्नु म गर्छु छोटो रूपमा, किनभने यो चाहिँ कुरा एउटै कुरा हो। नमस्कार, म अमृत रिजाल, नन्दन भण्डारी स्पोर्ट्स एकाडेमी समाजका हरेक घटनालाई 5 वर्षदेखि म यहाँ ठाउँमा बसिरहेको मसिनो तरिकाले नै मैले अँगालिरहेको छु। हामीले हेरिरहेको छौँ यो समाजको पृष्ठभूमि, यो समाजमा अपराधीहरूलाई, दलालहरूलाई, ठगहरूलाई कसरी संरक्षण गरिन्छ, कसरी फेरि चाहिँ कारबाहीको नाटक गरेर फेरि तिनीहरूलाई चाहिँ पदमा पुर्याइन्छ। यो सिङ्गो समाज, यो पृष्ठभूमि जहिलेदेखि सुरु भएको जिम्मेवार चाहिँ 1-2जना व्यक्ति यहाँ छैन। यो समाजको पृष्ठभूमि हेरौँ न, हिजोको विगतको इतिहास हेरौँ न। इतिहास हेर्नु जरुरी छ कि छैन? कति घटना घटे, कतिले पिटाइ खाए, कतिले चाहिँ यातना भोगे, खेतीमा भन्नुहुन्छ कि तपाईँको होटल व्यवसाय गर्नेहरूले भन्नुहुन्छ कि हरेक ठाउँमा चाहिँ नेपालीहरूको अवस्था कुन लेभलमा छ। यो घटना त्यसैको प्रतिनिधित्वको रूपमा विस्फोट भएर आएको मात्रै हो। अझै पनि यहाँ चाहिँ लुकाइदिन्छ क्या, अझै पनि लुकाइदिन्छ। हिजो दिल्लीमा डकुमेन्ट्स नपठाइकन भिएफएस मार्फत चाहिँ काठमाडौँबाट चाहिँ सम्पूर्ण काम चाहिँ दिल्लीले गरिदिएको थियो कि थिएन? हिजो एकजनाले नक्कली श्रीमती बनाएर पैसा खाने सवालमा दिल्लीमा चाहिँ नक्कली डकुमेन्ट पठाउँदाखेरि सारा नेपालीले दुःख पकाएको इतिहास छैन हामी यहाँ। त्यसको जिम्मेवार को हुन्? सम्बन्धित व्यक्तिको नाम आएको छैन, मुद्दा खेपिरहेछन् उनीहरूले। अझै पनि हामी चाहिँ रमिता हेरेर बस्ने हो? कालो मुसो लगाएर लिस्बन परिक्रमा गराउनुपर्छ। यहाँको कानुन, यहाँको नियम हेर्दैन नेपाली हो। त्यहाँलाई दर्ता गरिरहेछ, 2 वर्ष जान्छ, मुद्दा लड्नु सक्छ। एउटा सामाजिक रूपमा चाहिँ हामी चाहिँ मुद्दा लड्न सक्दैनौँ। एउटा व्यक्ति गएर मुद्दा लड्ने अनि मुद्दामा चाहिँ उपस्थिति हुनुपर्ने, खेतीमा काम गरेको छ, सम्भव छैन त्यो कुरा। तत्काल त्यो मान्छे कहाँ छ, सम्बन्धित निकाय, सम्बन्धित चाहिँ संस्थासँग जोडिएका व्यक्तिहरूले उहाँलाई अविलम्ब यो ठाउँमा उभाएर कारबाही मात्रै पनि पुग्दैन, यसको चाहिँ पीडा, यसको दुःख, यसको क्षतिपूर्ति चाहिँ कसले दियोस्? खेती मात्रै हुन्छ? व्यक्तिका पीडाहरूको चाहिँ मूल्याङ्कन हुन्छ हुँदैन? यो विषयमा पनि छलफल गर्नु जरुरी छ। त्यसकारण नेपालमा भएको चलअचल सम्पत्ति रोका गरेर कसरी चाहिँ क्षतिपूर्ति दिन सकिन्छ? एमबिसी मार्फत, यहाँ संवैधानिक वाणिज्य दूत मार्फत, परराष्ट्र मार्फत यसको सम्पत्ति रोक्का गरेर क्षतिपूर्ति जति दिएको त्यसको पनि अझ चाहिँ केही पर्सेन्ट चाहिँ थपेर चाहिँ क्षतिपूर्ति पाउनुपर्छ फ्रिजले भन्ने हाम्रो संस्थाको माग छ। अहिले त म यति नै मात्र लाग्दैन। तमु समाज पोर्चुगलबाट के भन्दाखेरि चाहिँ उनीहरू भनौँ न अब यहाँ त हुन त अब साथीले भने जस्तो उनीहरूले चाहिँ अब व्यक्तिसँगै सम्बन्धित छ, खास व्यक्तिसँगै सम्बन्धित छैन। ऊ चाहिँ एउटा एनआरएन जस्तो जिम्मेवारी संस्थाको कोष आधारित पोस्टमा बसेर जनतालाई सुरक्षा या सुविधा या केही सर्भिस गर्दै बसेको मान्छेले पहिला पनि घटना घटाएर चाहिँ सबै भित्र थम्थमाको अवस्था सबै थाहा छ। त्यतिखेर उसले कडा कारवाही गर्यो भने यो अब अवस्था आउने नै थिएन। र दोस्रोचोटि उसले अब चाहिँ मैले जति गरी हुन्छ भन्ने सायद उसले केही भान भएर यो गरेको छ भन्ने लाग्छ। र उनीहरूको अध्यक्ष गैरेजीले चाहिँ हामीसँग लामै अब दोहोरी जस्तै छ उसको चाहिँ डाइरेक्ट
एनआरएले गर्ने गलत प्रविधिको चाहिँ हामीले चाहिँ एगेन्स्टमा छ अहिले टाइममा 3 चोटि भयो हामीले उसलाई बोलाएको पहिलोचोटि भीमसेन थापा वरिष्ठ अध्यक्षले मान्छे पिट्नेमा हामी आफिस गएर उसलाई पुर्यौँ हामीले भन्यो टाइम दिनुहोस् भेटेर मात्रै पुरा गर्नु होइन सर अध्यक्षजी भन्दाखेरि उसले के भन्यो म खेतीमा छ 4-5 घन्टा मात्रै लिन्छु 4-5 घन्टा भोलिको टाइम दिनुहोस् पर्सिको टाइम दिनुहोस् हामी पुरा तयार छ भने आउँदैन म के गर्दैन त आउँदैन भने त जे गर्ने तिमीहरू भन्छ हामीले पाँच चलाउन बाध्य हुन्छ विचारको कुरा है त्यसपछि सेकेन्ड टाइम म लम्जुङको पनि हो प्रतिनिधि म लम्जुङको भएको पासपोर्टको केसमा पनि 4 चोटि जति गएन राख्छ मेरो पठाएर भन्छ क्यान्सल गरे जस्तो छ आउँदैन पासपोर्ट मान्छे फ्यामिलीको उस छ 7 महिना 8 महिना भइसक्यो पासपोर्ट दिएर त्यो पैसा नि एक्स्ट्रा लिएछ भन्ने कुरा चाहिँ पैसा रिसिभ पनि दिएन फेरि त्यो पनि भयो त्यतिखेर नि उसले गरेन अनि अस्ति सेकेन्ड दिन यो साथीहरूको ट्राभल के अरे यो नेपाल ट्राभल अफिसरहरूको सेकेन्ड दिन हामी बिहान 10 बजी सबै त्यहीँ छ बेलुका दाइ पनि आउनुभयो राजमा दाइ पनि त्यसको भोलिवाला चाहिँ सबै पुलिस केस गरिसकेपछि बेलुका हामीले गएर सर के भयो भने दाइजोरी भेट्नु परेन मेरै पसल छ अभिनेतामा सरकारीको आउनुभयो पसल होइन दाइ यो अहिले चाहिँ हिजो किनभने 2 दिन हामीले देख्यौँ र 100 जनाभन्दा बढी मान्छे एकै ठाउँमा जम्मा हुँदाखेरि पुलिस पनि के भन्ने कन्डिसन छैन भनेपछि अब चाहिँ जुममा मिटिङ नगरौँ किन हाम्रो पनि कुरा छ किन तपाईँले बारम्बार हामीले हिँड्का दिएछ यो लड्ने काट्ने मान्ने कुरा हामीबाट हुँदैन हामी पनि युवा हो किन हामी पनि हरेक कुरा प्रक्रियामा गएर चाहिँ जानुपर्छ त्यसरी यो लडाइँ झगडा कुरा नगरिकन हामी चाहिँ त्यो सधैँ छैन तर उसले आफूबाट त्यसरी फैलाउने केटा जान्छ पिट्न छ भन्ने त्यो भिडियो प्रमाण हामीसँग नै चाहियो भने देखाउन सक्छ होइन हामीले कहिले पनि त्यसरी भन्दा आउनुहोस् हामी यहाँ टेबल उसको अफिसमा हामी गएर बसेछ आउनुहोस् भनेर रिक्सर त उन्न आउने जे गरी गर भन्ने उल्टो त्यस्तो खालको मान्छे चाहिँ गजीवनमा चाहिँ संस्थाको अध्यक्ष छ अस्ति बेला मेरो पसलमा हामी बेलुका के दाइ फिल्म मिटिङ बस्छौँ एनआरएल राज काउन्सिलर राज फिल्म मिटिङ बस्छ त्यस्तो बेस कुरा गरेर चाहिँ उनीहरू चाहिँ छिटो के अरे उस दिनुपर्छ न्याय दिनुपर्छ भन्दाखेरि हुन्छ भाइ भने 7:30 मेरो पसलबाट छुट्टी भएर गयो बेलुका 2:30 10 बजी मैले भिडियो निकाल्थेँ पुलिस 3 बजी जुम मिटिङ कस्तो खालको मान्छे र त्यो हिजो पनि क्यान्सल भयो आज त उसलाई पनि छ भन्ने कुरो त उसलाई हिजै थाहा हुन्छ नि त यो मिटिङ उसले भोलि सार्न सक्दैन भोलि आऊ भने त हामी सबै भोलि आउँछौँ नि त काउन्सिलरसँग उसले समन्वय गरेको त्यो नि छैन प्लस हस्पिटलमा हामीले सरकार छ मेरो पनि बच्चा 2 महिना छ भित्र छिटा गाह्रो छ बच्चा चाहिँ मेकानिसँग बुढासँग बाउसँगलाई छिन्छ दिने 1 घन्टाको लागि त्यो दिने भने कसरी बस्छ दिनु हस्पिटलमा जो बिरामी हो त्यो डक्टर ल्याएर ट्रिटमेन्ट गर्छ त्यो बाहिरी भन्ने हो त्यसको कुनै अर्थ छैन यसले त्यो भनेर यो फटाक कुरा हो यसको चाहिँ कुनै रेस्पोन्सिबिलिटी छैन त्यस्तो भएर चाहिँ यसको चाहिँ हामीले के हुन्छ भने अब अभिभावक भनेको एनआरएन र काउन्सिलर अब एनआरएसँग हामीले कुनै विश्वासै छैन कि कुनै पनि कुरो एनआरएसँग विश्वास छैन भने चाहिँ दाइजीले चाहिँ अब यसको नेतृत्व गर्नु यसको नेतृत्व कसरी गर्नु पऱ्यो भने यो अब यहाँको कानुन प्रक्रिया हामीलाई तपाईँलाई थाहा छ यो हामीले बुझ्नुसार 2-4 वर्ष लाग्ने कुरो हो कानुन प्रक्रिया अब ऊ पनि कहिले सुरक्षित हुन्छ ऊ अदालतले के हुन्छ त्यो काम छैन त्यसो भएर हामी त अब नेपाली दाजुभाइको नाताले पोर्चुगलमै बसेको पनि अर्को उपाय पनि छन् किन छैन है सबैले नेपालको सम्बन्धीको रकाइ तल पुऱ्याउनु जति सक्दो उनीहरू नेपाल जान चाहने हो या आजसम्म क्षतिपूर्ति भयो बसेछ एकछिन बाहिर चुप लाग्दैन प्लिज उहाँलाई चाहिँ कसरी हुन्छ 1-2 दिनभित्र आफ्नो जे चाहेको त्यो कुरा गरौँ कानुनी प्रक्रिया चाहिँ किनभने म्याक्सिमम् खेतीतिर बाहिर बस्ने यहाँ मुद्दा लगेको त्यही विक्रम कुमार जस्तो ठगेको मान्छे मसिनमा सरर घुम्ने दिनभरि एउटा स्टाफ अफिसर राख्ने ठग्ने त्यही मान्छेलाई मात्रै टाइम छ भने कोर्टमा जाने के गर्ने कता पुग्न सक्ने टाइममा उसले मात्रै जान्छ खेतीमा अब 1-2 वर्ष काम गर्ने 1 महिनाको छुट्टीमा जाने मान्छेलाई लिजमा बोलाएर ढाउन त्यो इम्पोसिबल असम्भव जस्तै हो तर अब भोलि सामूहिक रूपमा एउटा काउन्सिलले उनीहरू सबैको केस नेतृत्व गरेर ऊ मात्रै उभिएर हुन्छ नि कसरी हुन्छ त्यसलाई दिने कुरो यहाँको कानुनी रूपमा न्याय उसले सजाय दिनु पऱ्यो त्यो ठाउँमा छ उनीहरूले न्याय कसरी पीडितहरू कसरी न्याय दिन सक्छ हामी सबै यहाँ प्रतिनिधिहरूले भन्दाखेरि चाहिँ उसको सम्पत्ति कति कति छ त्यो चल्ला छ रोका गरेर यहाँ गएर चाहिँ उनीहरूले पैसा आफ्नो टिकट चाहिँ ठाउँ आएर अनि यहाँ होस्टेल किनेको पैसा कति वर्ष के कति खर्च छ हिसाब किताब गरेर ट्याक्टा गरेर त्यसरी हान्ने सायद त्यसमा चाहिँ उनीहरूले खुसी हुन्छ जस्तो लाग्छ है अनि हामीले केही सहयोग गरेँ भन्ने जस्तो हुन्छ त्योभन्दा अरू उपाय चाहिँ मैले देखेँ र हाम्रो चाहिँ सामाजिक विज्ञान निकालेको छ अनि हाम्रो उहाँ पनि गर्दा त्यो जतिसक्दो उनीहरू न्याय पाओस् कानुनी रूपमा त्यो फटालाई चाहिँ सधैँ नै हुन्छ कुनै त्यहाँ पानी छ ऊ छोरामा पहिला चाहिएको सानो सबै नमस्कार सबैजना नमस्कार तामाङ अब कुरा जति गरे नि एउटै हो अब फेरि उसैको बारेमा कुरा गर्नु हामी सबैजनाले अब के अरे तर पनि 1-2 शब्द त राख्नै परिहाल्यो मैले के अरे अब अहिले 2 जना भाइहरू भर्खर बिहान कोइम्बुरमा उनीहरूको 16 तारिकमा टिकट काटेको भाइ अहिले 16 भाइको 23 तारिकमा
सबै तपाईँको त्यो ब्यागको कार्डहरू बाँधिदिएको अवस्था भाइलाई चाहिँ तपाईँको अब न ब्रेक क्यान्सल गर्न मिल्छ न तपाईँको यहाँ जानको लागि अब अर्कोतिर पैसा यस्तो विडम्बना छ। म के भन्छु भने एनआरएन अहिले तपाईँको एनआरएनमा चाहिँ कोषाध्यक्ष निर्वाचित कोषाध्यक्षले यत्रो त्यो घटना घटाउँदै गर्दाखेरि एनआरए संस्थाले चाहिँ अहिलेसम्म कानुनी प्रक्रियाहरू के थाले त? यहाँको कानुनी प्रक्रिया त पक्कै पनि होला। हामी तामाङ समाजको लागि म गएर कुनै पनि ठाउँमा चाहिँ गएर मैले बोल्न मिल्दैन यो कुरा तपाईँ सबैलाई थाहा छ। यसको प्रक्रिया चाहिँ के थाल्यो एनआरएनले र एनआरएनले अविलम्ब उसलाई चाहिँ उपस्थित गराउन सक्दैन भने हिजो त्यो कोषाध्यक्षको पद दिएर किन राखियो त्यसलाई? अविलम्ब उसलाई चाहिँ पीडकलाई चाहिँ उपस्थित गराएर उसको जैजेका सम्पत्तिहरू रोकन गर्ने प्रक्रियाहरू के छ त्यसको जिम्मा सबै कन्सुलर मार्फत एनआरएनले कन्सुलरलाई भन्दैन म एनआरएनलाई बढी जिम्मेवारी दिन्छु। एनआरएनले संस्थाको चाहिँ जिम्मेवारी पदमा बसेको मान्छेलाई आज उपस्थित गराउन सक्दैन भने एनआरएनले संस्था के को लागि? एनआरएनले संस्थाले त्यही कोषाध्यक्ष भनेको त कोष पनि उसले चलाएको होला पक्कै पनि त्यो चलाउने व्यक्तिलाई एनआरएनले संस्थाले उपस्थित गराउनु पर्दैन। उपस्थित गराउनको लागि कानुनी प्रक्रिया होला, त्यो प्रक्रियाको लागि सबै कुरा पुर्याउन सक्छु भने निर्वाचित भएको हो नि त अध्यक्षहरू विभिन्न पदको साथीहरू अनि उहाँहरूले चाहिँ आज उपस्थित गराउन सक्दैन। अब कहाँ भाग्यो कहाँ पनि कसैलाई पनि थाहा छैन भने हामी यहाँ बहस गरेर मात्रै यसको उपाय पनि निस्किँदैन होला। सही हो। यहाँ बहस धेरै गरेर भन्दा पनि उसलाई अविलम्ब उपस्थित र उसलाई पक्राउ गर्नको निम्ति कानुनी प्रक्रिया के छ त्यो थाल्नको लागि म एनआरएनलाई विशेष गरी एनआरएनलाई र एनआरएनले नसक्ने कुराहरू छ भने कानुनी प्रक्रियामा कन्सुलर मार्फत के छ उहाँले समन्वय गरेर गर्नुपर्छ भन्ने हाम्रो माग छ। र पीडितहरूलाई अहिले उहाँहरूले सबै कुरा राखिसक्नुभयो। पीडितहरू अहिले तपाईँको कसरी बसिरहेछ यो कुरा कसैले हेरेको छैन। यहाँ सिर्फ हामीले के भनिरहेछ भने पीडित कसरी बसिरहेछ भन्दा पनि अब त्यसलाई कसरी कारवाही गर्ने त्यो कसरी चाहिँ उस गर्ने भन्ने मात्रै छ। अब यहाँ मेन त तपाईँको चाहिँ अब सयौँ साथीहरू चाहिँ पीडित भएर यहाँ कसरी बसिरहेछ भन्ने कुरा कसैलाई पनि थाहा छैन। अब उहाँहरूलाई कुन तरिकाले जाने भन्ने कुरा चाहिँ यसको निर्णय एनआरएनले र त्यो के अरे हाम्रो कन्सुलर मार्फत चाहिँ यसको निर्णय आज नै होस्। उहाँहरूलाई कुन तरिकाले चाहिँ उहाँहरूले न्याय दिन सकिन्छ र उहाँहरू आज तपाईँको होस्टेलमा बसिरहेछ, होस्टेलमा विभिन्न होस्टेलहरूमा बसिरहेछ, त्यहाँ पैसा कसरी तिरेर खाइरहेछ त्यो हाम्रो संस्थाले गरेर तपाईँको मेरो संस्थाले अब के अरे तामाङ समाजले गएर त्यहाँ होस्टेलमा झाएर त्यो सक्दैन। सम्बन्धित के अरे पीडक जुन संस्थाको हो त्यो संस्थाले पूर्ण जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो माग छ। मेरो कुरा यति नै हो। त्योभन्दा बढी मैले बोलेर पनि कुरा एउटै हो, सबै जतिजनाले बोले पनि एउटै हो। त्यति भने धन्यवाद। म यही बिचमा एउटा कुरा राख्छु। मलाई केही कुरा धेरै कुराहरू थाहा भएको कारणले गर्दाखेरि उपस्थित सज्जनबेन यो घटनाक्रम जोडिन बित्तिकै हामीले फ्रान्ससँग पनि कुरा गरेका छौँ र हरेक कुरा हामीले फ्रान्सलाई जानकारी दिनै पर्ने हुन्छ। अनौपचारिक रूपमा कन्सुलले जब 3-4 चोटि कुरा गरिसक्नु भएको छ र मैले लाग्छ अहिले म राजदूतलाई पनि जनाउँछु होला यहाँको एकछिनमा हामीहरूको उद्देश्य के एक किसिमले के भइरहेको थियो भने जस्तै यहाँ धेरै कुराहरू कानुनका आयो। कन्सुलले पनि अहिले बोल्नु होला त्यो विषयमा। हामीहरूले अपोइन्टमेन्ट दिएका छौँ हाम्रो स्टाफलाई र हामीहरूले गएर के पनि भन्ने विचार गरेका छौँ भने कन्सुलले त्यही भन्नुभएको छ हामीलाई कि भोलि गएर कानुनी हिसाबले कोही मान्छे उहाँ नेपालमा छ भने कानुनी हिसाबले उपस्थित हुनु पऱ्यो भने हाम्रै स्टाफलाई जानकारी दिने र त्यो पुलिसले हामीहरूले नै इन्फर्मेसन दिने र हामी नै एटेन्ड गर्ने भन्ने एउटा निर्णय हामीहरूले गरेका छौँ। र अर्को कुरो एमएससँग कुरा हुने बित्तिकै मैले के भन्नुभएको थियो भने उसको घर जग्गा रोक्काको लागि तपाईँहरूले हामीले अब अहिले तपाईँहरूले जुन निर्णय गराउनुहुन्छ तपाईँहरूले जस्तै किनभने सङ्घ संस्था पनि छन् यहाँ भन्ने कुरा गर्दाखेरि र ठिक छ त्यो तपाईँहरूले निर्णय गर्नुहोस् र हामी त्यो तत्काल फरवर्ड गर्छौँ परराष्ट्र मन्त्रालयलाई, इमिग्रेसनलाई पनि। र पछि यहाँ भन्नुपर्ने हो भने यहाँको सरकारलाई भन्नुपर्ने हो भने हामीले परराष्ट्र मन्त्रालय सोधेर भन्नुभएको छ। किनभने यहाँ कानुनी हिसाबले डाइरेक्ट पुलिसलाई गर्ने कुरा भएन। कूटनीतिक नियोगमा पनि मैले पहल गर्छु मेरो व्यक्तिगत तर्फबाट पनि भन्नुभएको छ। र अहिले म एकछिनमा हजुरहरूलाई सायद म जोडाउँछु मिनिस्टरसँग। धन्यवाद। नमस्ते।
मेरो नाम राजेन्द्र गौतम, जनप्रगति सेना पोर्चुगलबाट। यो घटनाको विषयमा सबैले कुरा राख्नुभयो, तर म पहिलो दिनबाट त्यो बिहानैदेखि त त्यहाँ जोडिएको हुनाले केही विषयवस्तुहरू चाहिँ मैले अलिकति स्पष्ट गराउँछु। बिहान 9 बजेबाट साथीहरू त्यहाँ आइपुग्नु भयो, सबै लगेजहरू फिर्ता लिएर सबभन्दा पहिला हुन आउनुभएको थियो। अनि त्यसमा चाहिँ कुरा गरेर गएको थिएँ। अनि त्यहाँ साथीहरू थपिँदै जानुभयो। कोही साथी जम्मुजेरियाबाट चाहिँ ट्याक्सी रिजर्भ गरेर आउनुभएको थियो, कोही गोइन्दा राति 2 बजेबाट उठेर जो गोइन्दाबाट आउनुभएको साथीको घरमा आफ्नो आमाको चाहिँ हस्पिटल सायद त्यो एक्ज्याक्टली सायद मलाई कुरा नबताएको पनि हुनसक्छ, एकदम सिरियस केस छ भनेर अर्जेन्ट टिकट काटेर आउनुभएको। अनि मैले विक्रमजीलाई नै धेरैचोटि म्यासेज गरेँ, फोन गरेँ, काट्नु भयो। अनि उहाँले मलाई 2 बजेको टाइममा कल ब्याक गर्नुभयो। अनि कल ब्याक गरिसकेपछि विक्रमजी यहाँ यस्तो यस्तो घटना भयो, अनि यो के कारणले भएको, यहाँ त 15-16 जना मान्छेहरू यसरी चाहिँ अलपत्र हुनुहुन्छ, यो खास के हो त? मान्छेको लागि कोही मान्छे आफ्नो फ्यामिली प्रोग्रामले आएको छ, कोही तपाईँको 2 महिनादेखि त 3 महिनादेखि त अगाडि त्यहाँ टिकट काटेको रहेछ, कोही के छ भने म आफै प्रत्यक्ष कुरा गरेको छु। कुरा गर्दा भनेको नि म बाहिर छु, म आउनु टाइम लाग्छ, उहाँहरूलाई 1 घन्टाभित्र म सबैलाई भोलिको टिकट उपलब्ध गराउँछु भन्नुभयो। अनि भनिसकेपछि यो कुरा फेरि झुटा नहोस् है आजको जस्तो। के कारणले त भन्दाखेरि मैले एउटा एयरलाइन्स के अरे एउटा चाहिँ ट्राभल्ससित टाइप गरेर काम गरेको थिएँ। त्यो ब्ल्याक लिस्टमा भएको हुनाले सबैको क्यान्सल गरिदिएको रहेछ। यो कारणले म भोलि उहाँलाई सबैको टिकट उपलब्ध गराउँछु भन्नुभयो। अनि भनिसकेपछि ल ठिक छ, यो काम चाहिँ फेरि तपाईँले भोलि सबैलाई गर्नुहोस्। यहाँ कोही मान्छेहरू चाहिँ यस्तो फ्यामिली प्रब्लम भएर होइन, आमाहरू हस्पिटलमा भएर कोही के भएर यसरी चाहिँ आउनुभएको छ, यो कुरा होइन म भोलि गराउँछु भन्नुभयो। अनि सबैलाई टिकट पनि उहाँले दिनुभयो है, टिकट दिनुभयो। अब कता रेलवेजको भोलिपल्ट 8:30 बजेको फ्लाइटको टिकट दिनुभयो। अनि मान्छेहरू सबै गयो, एयरपोर्टमा गइसकेपछि अघिल्लो दिन 16-17 जना, भोलिपल्ट तपाईँको 22 जना एयरपोर्टमा सबै पुगेर चाहिँ फर्किनु भयो। मैले उहाँसित एकदम चाहिँ नितान्त प्रत्यक्ष मैले चाहिँ उहाँसित मसित म्यासेज गरेको रेकर्ड पनि छ, उहाँसित कल गरेको कुरा पनि छ। अनि त्यो भइसकेपछि अनि मैले चाहिँ त्यो सबै आउनुभयो। भोलिपल्ट बिहान त 1-2 जना साथीहरूसित मेरो कम्युनिकेसन नहुनुहुन्छ, हामी त अलपत्र पऱ्यौँ, के गर्यौँ, आज पनि टिकट छैन भनेपछि उहाँले 12 बजी त्यसलाई चाहिँ गर्नु। अनि जब चाहिँ हामी त्यो कुरा हुँदै हुँदै चाहिँ हाम्रो राजकुमार सर अनि त्यसपछि हाम्रो गणेश सर पनि जानुभयो। गइसकेपछि मैले यो कुरा उहाँहरूलाई चाहिँ राखेको के हो भने यो व्यक्तिले चाहिँ नियत खराब छ। नियत खराब भइसकेपछि हामीले चाहिँ यहाँको कानुनी प्रक्रिया त गराउन, तर चाहिँ कन्सुलरले यो प्रक्रिया गर्नुभयो चाहिँ एकदम मलाई चाहिँ खुसी लाग्यो होइन। मैले उहाँलाई प्रस्ताव राखेको, यो सबभन्दा पहिला मैले प्रस्ताव राखेकै हो यो कुरा, किनकि यो कन्सुलरको माध्यमबाट हामी डाइरेक्ट हामीले एमबिसीलाई कुरा गर्न सक्दैनौँ। किनकि मार्फत हाम्रो कन्सुलर हो, कन्सुलरको मार्फतबाट कन्सुलरले कतिसम्म गर्न सक्छ, एमबिसीलाई चाहिँ पहल गरेर एमबिसीबाट चाहिँ उहाँको चाहिँ उसको चाहिँ जन्मथलो कुन जिल्ला हो त्यहाँको सिडिओलाई फोन गरेर हुन्छ कि अथवा हाम्रो इमिग्रेसनलाई खबर गरेर हुन्छ कि अथवा चाहिँ नेपालमा पनि